ॐ नमः शिवाभ्यां नवयौवनाभ्यां वरसवरश्लिष्टवपुरधराभ्यां नागेन्द्रकन्यावृषकेतनाभ्यां नमो नमः शङ्करपार्वतीभ्यां। विक्रम सम 2077 साल भदौ मास सात गते तदनुसार 23 अगस्त सन् 2020 भाद्र शुक्ल पक्ष पञ्चमी तिथि आज रविवार प्रातःकालीन भगवान श्री गणपति महाराज जगत जननी आदिशक्ति दिव्य शक्ति नव दुर्गा भवानी श्री मुक्तिनारायण भगवान श्री सूर्यनारायण भगवान सहित शिव पंचातन देवी देवताहरूको आजको विशेष दैनिक पूजा अन्तर्गत पूर्वाङ्ग पूजन रुद्राभिषेक उत्तराङ्ग पूजन र श्रृङ्गार आभूषण तथा आरती प्रदक्षिणा आदि सम्पन्न भएको छ। भगवानसँग प्रार्थना गरेछु, भगवान सबैको हृदयमा निवास गर्दै सबैलाई सद्बुद्धि प्रदान गर्नुहोला, सबैलाई अहङ्कार अभिमानदेखि रहित गर्नुहोला, सबैमा सुख शान्ति समृद्धिको सञ्चार होस्, समृद्धिको वृद्धि होस्, आरोग्यता प्राप्ति होस्, सुस्वस्थता प्राप्ति होस्, सबैका मनोकाङ्क्षाहरू पूर्ण हुन्, भगवानको कृपा दृष्टि सबैमाथि बनिरहोस्, सचराचर प्राणीहरूमा भगवानको कृपा दृष्टि रहिरहोस्। यस्तै प्रकारले मलाई पनि हजुरहरूको सेवा शुश्रूषा स्तुति वन्दना प्रार्थना गर्ने सु अवसर प्रदान गरिरहनु होला भन्ने कामना सहित आजको पूजन सम्पन्न भएको छ। अस्तु मङ्गलम्। र भगवानको पनि दिव्य श्रृङ्गारको दर्शन गर्दै आफ्नो मनलाई सुखानुभूति हर्षानुभूतिको आवास गर्दै भगवानको कृपा प्राप्त गर्नुहुनेछ भन्ने पूर्ण अभिलाषा हजुरहरू माझ छोड्दै भगवान श्री चरणमा पुनः पुनः कोटि कोटि अनन्त कोटि प्रणाम नमन प्रार्थना गर्दै आजलाई बिदा हुन्छु। अस्तु मङ्गलम्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः सुशान्तिर्भवतु। अस्तु मङ्गलं सर्वत्र अनवर्तकेण मङ्गलं भूयात्। अस्तु ॐ ॐ ॐ।